यस कार्यक्रमको मुख्य प्रायोजक सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट हामी बनाउँदैछौं नेपाललाई। यस कार्यक्रमका साथमा रिभरफोन बीच रिसोर्ट बुटार कुरिनगाड Redden College, a perfect launch pad of your future. Samakosi, Kathmandu. Marketed by Indradi Advertising. Media partner Artha र व्यापार वीकली arthavyapar.com. दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। पछिल्लो समय नयाँ संविधान निर्माण भए पश्चात तिनै तहका सरकारहरू बने पश्चात देशभर सबै ठाउँबाट विकासको मूल फुट्छ र देश विकास र समृद्धिको दिशामा अगाडि बढ्छ भन्ने आम जनअपेक्षा रहेको थियो। तर जसरी सिंहदरबारलाई गाउँ-गाउँमा पुर्याउने भनिएको थियो त्यसको साटो गाउँ-गाउँमा नयाँ राजाहरू जन्मिएको र गाउँ-गाउँबाटै भ्रष्टाचार बढेको भन्ने किसिमका समाचारहरू पनि देशैभरका स्थानीय निकायहरूबाट आउने गरेका छन्। हाम्रा स्थानीय निकायहरूको शक्ति उनीहरूले आजका दिनमा गरिराखेको कार्य सम्पादन र स्थानीय निकायहरूले खेपिराखेको चुनौती लगायतका विषयमा कुराकानी गर्न आज मैले सप्तकोशी नगरपालिकाका मेयर उत्तम कुमार शर्मालाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि शर्मालाई कार्यक्रममा स्वागत गरौँ। शर्माजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा भने जस्तै जब नयाँ संविधान बने पश्चात हामी तिनै तहका निर्वाचनहरू सम्पन्न गरेर आयौँ, जहाँबाट यहाँहरू जनप्रतिनिधिका रूपमा निर्वाचित भएर आउनुभयो। हाम्रा स्थानीय निकायहरूसँग गाउँ-गाउँबाट विकासको मूल फुटाउने भन्ने किसिमको जुन अपेक्षा नयाँ संविधान लेखेका बखत आम जनमानसमा थियो नि, वास्तवमा हाम्रा स्थानीय निकायहरूले त्यो मर्मलाई कुन तहसम्म क्यारी गर्न सके अथवा त्यसको विपरीत पो काम गरिराखेका छन् कि भनेको जस्तो पनि यदाकदा समाचारहरूमा सुन्न पाइन्छ। आजका दिनमा यहाँ कार्यरत रहनु भएको, यहाँले जनतालाई सेवा गरिरहनु भएको नगरपालिका र देशैभरका अन्य गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाहरू सबै स्थानीय निकायहरूको अवस्था हेर्दा वास्तवमा उनीहरूले कुन तहसम्म कार्य सम्पादन गर्न सकेको देखिन्छ? यो हामी नयाँ संरचनामा हाम्रो चाहिँ यो पालिकाहरू चाहिँ निर्वाचन पश्चात हामी आयौँ र यो राज्यको पुनर्संरचना भएको कारणले नयाँ संविधानको चाहिँ कार्यान्वयनको सिलसिलामा, नयाँ संरचनाको सिलसिलामा अनि यो ऐन कानुनहरूको चाहिँ अभावको चाहिँ परिस्थितिमा र कर्मचारीको चाहिँ अनुभवी कर्मचारीको चाहिँ अभाव र कमीमा को बिचबाट चाहिँ हामीले काम सुरु गर्नु पर्यो स्थानीय तहहरूले। र त्यो कारणले गर्दाखेरि हामीले जुन अपेक्षा, आशा र चाहिँ एउटा विश्वास गरेका थियौँ त्यो अनुसारको डेलिभरी दिनमा चाहिँ कमीहरू चाहिँ रहेको मलाई चाहिँ महसुस भएको छ। र जहाँसम्म स्थानीय तहबाट चाहिँ सेवा प्रवाहको सवाल छ, त्यो वास्तवमा अपेक्षा गरे अनुसार हाम्रो साधन स्रोतले भ्याएसम्म चाहिँ सेवा प्रवाह भएको छ र जनताहरू चाहिँ यो सेवाबाट चाहिँ लाभान्वित भएका छन्। र हाम्रो लामो समयसम्म जुन पछाडि परेको हाम्रो चाहिँ पूर्वाधार लगायत चाहिँ गाउँ टोलहरूको विकास र चाहिँ चेतनाको अभिवृद्धि लगायत चाहिँ सामाजिक आर्थिक चाहिँ गतिविधि, भौतिक पूर्वाधार निर्माणमा यो अहिलेको चाहिँ प्रणालीले र अहिलेको स्थानीय तहले र हामी जनप्रतिनिधिहरूले मलाई लाग्छ 90% चाहिँ राम्रो गरेका छौँ र जनताहरू सन्तुष्ट हुनुहुन्छ भन्ने चाहिँ मेरो आकलन छ। नेपालकै सन्दर्भमा कुरा गर्दा हाम्रा तीन तहका निकायहरूमध्ये विशेष गरी प्रदेशको संरचनालाई नयाँ भन्न सकिएला, तर स्थानीय तहको त हामीसँग विगतको पनि अनुभव थियो। त्यसैले नितान्त नयाँका रूपमा यसलाई व्याख्या गरेर हामीले कार्य सम्पादन गर्न नसकेका विषयलाई ढाकछोप गर्न त मिल्दैन नि? होइन, यो नयाँ यस अर्थमा यो चाहिँ अहिले तीन तहको सरकारको अवधारणा पहिले थिएन। पहिले चाहिँ के थियो भनेदेखि केन्द्रीय, जिल्ला र चाहिँ स्थानीय निकाय भन्ने थियो। सरकारको राइट थिएन त्यति बेला, नम्बर 1। नम्बर 2, त्यति बेला म 2049 सालको स्थानीय इलेक्सनमा पनि गाविस उपाध्यक्ष थिएँ, फतेपुर गाविस थियो त्यति बेला। त्यति बेला चाहिँ जम्मा 15,000 रुपियाँ हाम्रो चाहिँ पालिकामा निकासा हुन्थ्यो, अनुदान जान्थ्यो। र अहिले तपाईलाई 45, अब भनौँ न, अब हाम्रै पालिकामा पनि सानो पालिका भए पनि 30-32 करोड रुपियाँ लगायत चाहिँ तपाईँको अब कतिपय पालिकाहरूमा चाहिँ अब अरबौँ रुपियाँ चाहिँ अनुदान जान्छ। र त्यसरी चाहिँ
यो धेरै डिफरेन्स छ अधिकारको हिसाबले, साधन स्रोत परिचालनको हिसाबले र अधिकार चाहिँ सेवा प्रदान गर्ने सवालमा चाहिँ हिसाबले अहिले पहिलेको गाउँ विकास समितिको भन्दा बढ्ता चाहिँ राइट अहिले चाहिँ वडा चाहिँ सरकारको छ। सारा कुराहरू चाहिँ वडाको भएको कारणले धेरै फरक छ पहिलेको र अहिलेको। यही नै र तपाईहरु जस्ता जनप्रतिनिधिलाई हामीले स्थानीय तहमा स्थानीय निकायमा केन्द्रबाट अधिकार नपाएर काम गर्न सकेनौं भन्ने अनुभव छ कि हामीलाई धेरै अधिकार दिए पनि हामीले काम गर्न सकेनौं भन्ने अनुभव चाहिँ तपाईहरु गरिरहनु भएको छ? यो दुईटा कुरा छ। यो दुईटै कुरा छ भन्नुपर्छ यसमा। के छ भनेदेखि वास्तवमा यो विज्ञ र सक्षम चाहिँ मेन पावरको अभावमा चाहिँ एकैचोटि धेरै अधिकार कार्यान्वयन गर्न चाहिँ कठिनाइ त हुन्छ नै, तर केही अधिकारहरू कार्यान्वयन गर्न कठिनाइ छ हाम्रो मेन पावरको हिसाबले, अनुभवको हिसाबले अथवा ऐन कानुनको हिसाबले भने अर्को तपाईलाई केन्द्रबाट पनि केही अंकुश चाहिँ अनुभूति हामीले गरिरहेका छौँ। जस्तै यो अधिकारको जहाँसम्म सवाल छ चाहिँ 3 तहको अधिकारका चाहिँ विषयवस्तु जुन छन् ती विषयवस्तुहरू कार्यान्वयन गर्न एकदमै कठिनाइ चाहिँ भएको छ। जस्तै पर्यटन पूर्वाधार चाहिँ विकास गर्नु पर्यो, लगायत तपाईको चाहिँ नदी नियन्त्रण गर्नु पर्यो, वातावरण प्रवर्धन गर्नु पर्यो, चाहिँ तपाईको अब अन्य चाहिँ नदी नियन्त्रणका कामहरू लगायत चाहिँ जलविद्युतका कामहरू गर्न तपाईको यो संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ संयुक्त अधिकारको चाहिँ क्षेत्र भएको हुनाले त्यहाँ हामीलाई चाहिँ काम गर्न एकदमै कठिनाइ भएको। जस्तै हाम्रै पालिकामा हो यही नै र एकातिर स्थानीय निकायहरूको आफ्ना स्रोत परिचालन गर्ने अधिकार उनीहरुमै निहित छ, केन्द्रबाट पनि निशर्त र सशर्त विविध किसिमका अनुदानहरू पनि उनीहरूले प्राप्त गरिराखेका छन् भने काम गर्नलाई स्रोत वा को अभाव देखाएर उम्किन मिल्ने अवस्था त होइन नि? होइन, स्रोतको अभाव देखाएर उम्किने अवस्था होइन। अब प्रश्न के छ भनेदेखि जस्तै नि अब हिजो 15,000 चाहिँ अनुदान जाने ठाउँमा अहिले चाहिँ 30 करोड गयो। अब मान्छेले के भन्छ भनेदेखि 30 करोड 40 करोड चाहिँ पैसा कहाँ लगानी गर्यो पालिकाले भन्छ। तर त्यो 30-40 करोड जो जान्छ वास्तवमा तपाईको हामीले यो विकास निर्माणमा भनेको चाहिँ हाम्रो पैसा भनेको 9 करोड हो हाम्रो पालिकाको सवालमा कुरा गर्दाखेरि। भनेको ठुलो खर्च चाहिँ हाम्रो कर्मचारीको तलब भत्तामा गएको, प्रशासनिक चाहिँ खर्चमा चाहिँ हाम्रो जान्छ र त्यसले गर्दाखेरि अब त्यो हेर्दाखेरि सुन्दाखेरि धेरै तर त्यसको रिजल्ट चाहिँ देखिँदैन अनि मान्छे चाहिँ असन्तुष्ट हुने कुराहरू वास्तवमा यसले भएको छ। र त्यो 9 करोडमा पनि हामीले सबै चाहिँ भौतिक पूर्वाधार मात्रै गर्ने होइन, सामाजिक विकासका कुराहरू, अन्य आर्थिक विकासका कुराहरू लगायत चाहिँ क्षमता अभिवृद्धिका कुराहरू पनि त गर्नु पर्यो। त्यसलाई भौतिक पूर्वाधार चाहिँ घर बनेको देख्यो भने मान्छेले भन्छ हो विकास भयो, अनि बाटो चाहिँ पक्की भएको देख्यो भने भन्छ यो विकास भयो, नभए बाद बाँकी क्षमता अभिवृद्धिका र चाहिँ यो मानव विकासका चाहिँ कुराहरू, क्षमता विकासका कुराहरू देखिने चिज होइनन् ती। हो यही नै र हामी सामाजिक विषयवस्तु र सम्बन्धित स्थानीय निकायहरूले गरेका त्यस्तापट्टिका पाटोमा पनि आउला। त्यसभन्दा अगाडि कन्सेप्चुअली नै जसरी सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने भन्ने जो नारा सुन्दा पनि निकै मिठासपूर्ण लाग्ने थियो, त्यो आज हामी कहाँ व्यवहारिक रूपमा हेर्दा सिंहदरबारको अधिकार गाउँ गाउँ पुग्ने होइन कि नयाँ राजाहरू गाउँ गाउँ पुगे भनेर आम जनमानसले हामीसँगका कुराकानीमा पनि त्यस्ता अभिव्यक्तिहरू दिएको हामी पाउँछौँ। वास्तवमा गाउँ गाउँमा प्रत्येक वडामा र स्थानीय निकायमा नयाँ राजाहरू जन्मिने तर्खर भइराखेको कि जन्मिसके होइन। यो चाहिँ आफ्नो आफ्नो हेराइको पनि कुरा हो र चाहिँ आफ्नो चाहिँ व्यक्ति विशेषको चाहिँ रुल गर्ने चाहिँ एउटा चाहिँ तरिकामा चाहिँ भिन्नता आउँछ। यो निर्वाचन हुने बित्तिकै चाहिँ एउटा कुरा आएको थियो तपाईहरुको चाहिँ यो मिडिया मार्फत भनौँ न, के आएको थियो भनेदेखि निर्वाचित जनप्रतिनिधिले ठानो चाहिँ म अब अल इन अल भएँ, म चाहिँ राजै भएँ भन् ठानो भने अर्कोतिर तपाईको सिंहदरबार घर चाहिँ गाउँ गाउँमा सिंहदरबार भनेर चाहिँ जो हामीले कर्मचारी हाकिम चाहिँ पठायौँ अथवा लोकसभा पास गरेर आउने बित्तिकै उसले चाहिँ सम्झो म चाहिँ अब हाकिम भएँ, मैले उपर खुट्टी लगाएर बस्ने हो, मैले अरूलाई चाहिँ अराउने हो भन्ने खालको यस्तो खाले चिन्तन पनि नभएको होइन। त्यो चिन्तनले त अब सुरु चाहिँ 1-2 वर्ष चाहिँ द्वन्द्व पनि क्रिएट गर्यो र त्यो बिस्तारै सेटलमेन्ट हुँदैछ र वास्तवमा चाहिँ गाउँ हामी चाहिँ राजा हौँ भन्ने यदि हामी जनप्रतिनिधिले ठान्यौँ भने हामीले यत्रो चाहिँ दुःख गरेर कष्ट गरेर आन्दोलन गरेर हटाएको राजतन्त्र सामन्तवाद लगायतका चाहिँ सिस्टमहरूको चाहिँ विरुद्ध जो हामी लड्यौँ
त्यसको खिलाफ हुन्छ। यो चिन्तन तपाईँको कतिपयमा आउन सक्छ, तर त्यो तपाईँको हामीले चाहिँ त्यसलाई त्यो चिन्तनलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि आउन दिनु हुँदैन, त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। ब्युरोक्रेसी र जनप्रतिनिधिका बिचमा पनि यदाकदा केन्द्रीय सङ्घीय सरकारसम्म पनि त्यस्ता विषयवस्तुहरू बारम्बार देखिएकै छन् विवादका रूपमा भने। त्यो विवाद सुरुका दिनमा जसरी स्थानीय तहमा कर्मचारीहरू जान नचाहने भनेका जस्ता अवस्था थिए, आजका दिनसम्म करिब हामी 5 वर्ष नै पुग्ने चरणमा आइपुगेका छौँ। त्यो प्रवृत्ति, त्यो मनसाय, त्यो आशय हाम्रो कर्मचारी तन्त्रमा आजका दिनमा पनि जीवित छ? द्वन्द्व छ, तर चाहिँ मेन्टालिटी के छ भनेदेखि स्थानीय तहमा नजाने हाम्रो चाहिँ नि भनौँ न अब हाकिम साहबहरू एउटा चाहिँ सरकारको मेन रिप्रेजेन्टेटिभ हो, त्यो थाई सरकारको स्थानीय तहमा त कतिपय धेरै चाहिँ मान्छेहरूमा चाहिँ त्यहाँ जान चाहिँ इच्छुक देखिनुहुन्न। अब त्यहाँ दुईवटा कारण छ। अर्को एउटा कारण के छ भनेदेखि एकदमै गलत इन्टेन्सन, कुन त्यो पालिकामा कति जम्मा बजेट छ भन्ने चाहिँ प्रश्न, त्यो कत्रो पालिका छ, कत्रो बजेट त्यहाँ परिचालन हुन्छ भन्ने एउटा कुरा, यो तपाईँको वास्तवमा नहुनुपर्ने चाहिँ चिन्तन र चाहिँ यो विषयवस्तु हो, तर यो छ। र तपाईँको यहाँ सिंहदरबारमा केन्द्रमा मन्त्रालयमा विभागमा बस्दाखेरि चाहिँ सारा नेपालभरिका चाहिँ कर्मचारीहरूले परिचालन गर्न पाइयो, सारा चाहिँ योजनाहरू चाहिँ निर्माण गर्न पाइयो र अपेक्षाकृत कम चाहिँ गुनासोहरूको चाहिँ सामना गर्नु पर्यो, अपेक्षाकृत कम जनप्रतिनिधिहरूको चाहिँ गुनासाहरू चाहिँ सुन्नु पर्यो भने त्यहाँ त के हो भनेदेखि साँच्चै भन्यो भनेदेखि त त्यो फलामको चिउरा स्थानीय तह भनेको। त्यसो भनिरहँदा स्थानीय निकायमा गएर सेवा प्रवाहमा काम गर्ने कर्मचारीहरूको पनि वृत्ति विकास, उनीहरूले पाउने अवसरका विषय पनि आम जनतालाई दिने सेवा प्रवाह सँगसँगै लिएर हेरिनु पर्ला। बिल्कुल। कर्मचारीहरूको वृत्ति विकास लगायतका विषयमा पनि यहाँहरू जस्ता जनप्रतिनिधिहरूले अथवा सरकारले जो स्थानीय निकायमा काम गरिराखेका हाम्रा कर्मचारीहरू छन् उनीहरूको विषयमा चाहिँ केही सोचेको पाइन्छ स्थानीय तहमा? हो, बिल्कुल। हामीले के भनेका छौँ भनेदेखि हाम्रै पालिकाको कुरा गर्छ र इभेन देशभरिका अहिले हाम्रो आज चाहिँ राष्ट्रिय भेला पनि छ जनप्रतिनिधिहरूको, गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समितिको हाम्रो पार्टी पक्षधर जो हामी चाहिँ यहाँ आएका थियौँ र त्यहाँ हेर्दाखेरि के देखिन्छ भने हामीले के गरेका छौँ र हाम्रो चाहिँ आम धारणा के छ भने कर्मचारीलाई चाहिँ वृत्ति विकासको अवसर दिनुपर्छ र कर्मचारीले गरेको सेवाको पनि मूल्याङ्कन गर्नुपर्छ। गाउँ स्थानीय पालिकामा जाँदाखेरि हामीले 10 to 5 गरेर मात्रै हामी सेवा प्रवाह गर्न सक्दैनौँ। त्यसको लागि अतिरिक्त चाहिँ समय चाहिँ नि कर्मचारीले दिनुपर्छ र अतिरिक्त समय दिए बापत चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सेवा सुविधा पनि प्रदान गर्नुपर्छ। स्थानीय भत्ता, स्थानीय चाहिँ प्रोत्साहन भत्ता भनेर हामीले 25% चाहिँ एड गरेका छौँ। नम्बर 1 10 to 4 लाई पनि स्थानीय तहमा गए बापत 25%, कतिपय ठाउँमा 50% पनि स्थानीय भत्ता एभाइलेबल गराएको छ सुविधा भने हामीले चाहिँ ओभर टाइम चाहिँ गरे बापत उहाँहरूलाई चाहिँ अतिरिक्त समयको चाहिँ सुविधा पनि एभाइलेबल गराएको छ। इभेन अब विभिन्न चाहिँ अब बाहिर अफिस बाहिर जाँदाखेरि त्यो पनि हामीले यातायातहरू चाहिँ एभाइलेबल गर्ने सुविधामा हामीले चाहिँ कन्सिडर गर्नु हुँदैन, चाहिँ उचित सुविधा दिएर हामीले चाहिँ काममा लगाउनुपर्छ भन्ने धारणा चाहिँ हाम्रो छ। प्रत्येक स्थानीय निकायहरूको बजेटको विषयमा कर्मचारीले हेर्ने नजरको विषयमा यहाँले कुरा राख्नुभयो। त्यो नजर त स्वयं हाम्रा जनप्रतिनिधिहरूकै सन्दर्भमा पनि लागू हुन्छ। त्यति मात्रै होइन कि भएको ठुलो बजेट विकास खर्चका भनेर जो गरिन्छ त्यसमा आफू सके आफै डोजर किनेर हुन्छ वा डोजरदेखि टिप्परसम्मका कुरा छन् भने नातागोता, छरछिमेक र आफू निकटका पार्टीका ठेकदारहरू प्रयोग गरेर ती बजेटमा हाम्रै जनप्रतिनिधिहरूले कुदृष्टि लागेको समाचार त बारम्बार आइराखेका छन्। यो प्रवृत्ति जो छ नि यसले एकातिर सामाजिक जीवनका विविध पक्षमा हाम्रा जनप्रतिनिधिहरूले स्थानीय सरकारले गर्ने काम त भएको छैन नै, भएको विकास भनिएको पनि त्यसमा पनि चरम भ्रष्टाचार र डोजरे विकासमा सीमित हुन पुगेको छ। यो परिस्थितिका प्रति हाम्रा जनप्रतिनिधिहरू जिम्मेवार ढङ्गले, जवाफदेही ढङ्गले प्रस्तुत हुने चाहिँ कहिले हो? यो जनप्रतिनिधिहरूको पनि त्यो दृष्टिकोण छ भन्ने कुरामा जस्तै जनप्रतिनिधि त त्यो पालिकाको भयो होइन, पालिकाको चाहिँ जनप्रतिनिधिले चाहिँ अब म धेरै बजेट भएको पालिकामा जान्छु भन्न त पाएन नि त।
त्यो त भएको बजेटप्रति उनीहरूको दृष्टिकोण मात्रै कुरा गरेको। प्रतिको दृष्टिकोण चाहिँ अब भिन्न भिन्न हुनसक्छ। अब जस्तै जुन यो चाहिँ डोजर आतङ्क भन्ने कुरा छ, चाहिँ आफ्ना चाहिँ आसेपासेलाई चाहिँ अपर्च्युनिटी दिने कुरा, त्यो चाहिँ व्यक्ति विशेषमा स्थानीय तह विशेषमा कसैले गरेको हुनसक्छ। तर मलाई लाग्छ जसरी प्रोपोगन्डा छ नि त्यसरी छैन होला जस्तो मलाई लाग्छ। अलिकति पनि यदि हामी जनप्रतिनिधि हौँ र त्यत्रो जनताबाट निर्वाचित हौँ भने आफ्नो प्रेस्टिज चाहिँ कायम राख्न, आफ्नो प्रतिष्ठालाई जोगाउन त प्रत्येक व्यक्तिले चाहन्छ। त्यो तपाईँलाई चाहिँ यो सिंहदरबारमा बसेर मन्त्री माननीय अथवा तपाईँको सिंहदरबारको चाहिँ एउटा सचिव सहसचिवले जस्तो त्यहाँ तपाईँको हामीले चाहिँ अब भोलि आउनु भनेर त्यहाँ धर पाइँदैन। त्यहाँ डे टु डे तपाईँको चाहिँ हामीले सेवा प्रवाह गर्नुपर्छ र हामीले जनप्रतिनिधि अथवा स्थानीय तहको कर्मचारी कसैले पनि अलिकति पनि तलमाथि गऱ्यो भने तुरुन्तै त्यहाँ चाहिँ एक्सन हुन्छ। त्यो तपाईँको चाहिँ पहुँचभित्र पर्छ। शर्माजी, हामी कहाँ जस्तो किसिमको निर्वाचन प्रणाली छ र जुन किसिमले चुनावका बखत खर्च गरिनुपर्ने स्पष्ट विषयवस्तु छ, स्थानीय निकायदेखि केन्द्रीय सङ्घीय निर्वाचनसम्ममा आजका हाम्रा स्थानीय निकायका जनप्रतिनिधिहरू आगामी प्रदेश वा आगामी निर्वाचनमा प्रदेश वा केन्द्रमा उठ्ने तयारीका निम्ति कमाउने उपयुक्त माध्यम र भाँडो भन्छ नि, त्यो यही हो भनेर प्रयोग गरिराखेका छन् भन्छन्, त्यस्तो होइन र? होइन, त्यो अब त्यस्तो हो होइन म ठ्याक्कै भन्न चाहिँ म सक्दिनँ, किन काहीँ होला पनि त्यस्तो। तर अब हाम्रोमा त्यस्तो छैन। म प्रष्ट भन्न चाहन्छु, सप्तकोशी नगरपालिका म त्यसको जवाफदेही म लिन्छु। सारा 753को जवाफदेही त म लिन्न। तर मैले आम रूपमा मैले भने सारा चाहिँ जनप्रतिनिधि साथीहरू आफ्नो प्रेस्टिज र चाहिँ प्रतिष्ठा चाहिँ खत्तम होस् भन्ने ढङ्गले गर्नुहुन्न भन्ने मलाई लाग्छ। गरेको छैन पनि। जति मैले चाहिँ सम्पर्क गरेका पालिकाहरूमा म हेर्दाखेरि त्यस्तो देखिएन। जसरी प्रोपोगन्डा छ त्यो कतिपय के हुँदो रहेछ भने चाहिँ आफूलाई काम नपाउँदा पनि मान्छेले चाहिँ त्यो प्रचार गर्दो रहेछ। जस्तै अब मेरै चाहिँ पार्टीको साथीहरू त थुप्रै हुनुहुन्छ। अब सबै पार्टीको साथीहरू त काम पाउन सक्नुहुन्न। अब प्रतिस्पर्धामा तपाईँको सबैले जागिर पनि पाउँदैन। जो प्रतिस्पर्धामा आउँछ, टेन्डरमा आउँछ, त्यसले काम पाउँछ। त त्यो कन्डिसनमा चाहिँ अब हुनसक्छ मेरै सपोर्टरले चाहिँ काम पाएको होला, त्यो चाहिँ के अरे कम्पनीले या चाहिँ उसले संस्थाले भने अब त्यहाँ मान्छेले त भन्ने मौका पाउँछ। तर वास्तवमा त्यसरी दिन मिल्छ त? खरिद ऐनले त भन्छ त मलाई जसलाई मन लाग्यो त्यसलाई चाहिँ काम दिन म पाउँछु? त्यसो भयो भने हाम्रो चाहिँ नियामक निकाय छैन, हामीलाई कानुनी कारबाही हुँदैन हो। त्यो निकायहरू तपाईँको प्रभावकारी ढङ्गले चाहिँ परिचालित हुनु पर्यो। शर्माजी, यो विषयवस्तु उठाउनुका पछाडि आज हामी कहाँ जसरी स्थानीय निकाय र हाम्रा तिनै तहका सरकारहरू सञ्चालन भइराखेका छन् नि, आजका हाम्रा कमी कमजोरीहरू के हुन् र हामीले हाम्रो कार्य सम्पादनमा सुधार गर्दै लानुपर्ने विषयवस्तुहरू के हुन् भन्ने विषय, यी कमजोरीहरू के लागेपछि थाहा हुन्छ भन्ने विषय हो। विशेष गरी नीतिगत रूपमा स्थानीय तहलाई दिने अधिकार, स्थानीय तहको कार्य गर्ने कार्य सम्पादन शैलीका विषयमा आजका दिनमा हामीले देखिएका कमजोरी के हुन् र यसमा हामीले के सुधार गर्नुपर्छ? हो, यसमा तपाईँको अघि हामीले जो प्रसङ्ग गऱ्यौँ नि, फर्स्ट अफ अल चाहिँ के छ भनेदेखि म भन्छु मलाई लागेको जनप्रतिनिधि भनेको चाहिँ टेम्पोररी हो। टेम्पोररी गभर्मेन्टको चाहिँ एउटा पोलिसी मेकर हो। वास्तवमा डेभलपमेन्ट गर्ने, विकास गर्ने र चाहिँ एउटा राम्रो सिस्टम चाहिँ विकास गर्ने भनेको हाम्रो चाहिँ पर्मानेन्ट गभर्मेन्टले हो, हाम्रो चाहिँ प्लानरले हो, विज्ञहरूले हो, हाम्रो कर्मचारीले हो। त्यसैले गर्दाखेरि कर्मचारीमा यो मेरो चाहिँ दायित्व हो, यो मेरो कर्तव्य हो। मैले चाहिँ अब यो देशलाई, यो मेरो चाहिँ पालिकालाई यसरी चाहिँ राम्रो चाहिँ ढङ्गले चाहिँ हाँक्नुपर्छ भन्ने चाहिँ धारणा सबभन्दा पहिले चाहिँ हाम्रो चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामी जनप्रतिनिधि भनेका सेकेन्डरी, मैले किन भने भनेदेखि जस्तै 15 वर्ष त जनप्रतिनिधि बिन चल्यो नि हाम्रो स्थानीय निकाय, स्थानीय तह। र अब आज म छु पालिकामा, भोलि तपाईँको हुनसक्छ अर्कै साथी पनि तपाईँको चाहिँ त्यहाँ आउन सक्छ र अर्कै चाहिँ उसको आफ्नै चाहिँ दृष्टिकोण र चाहिँ सोचहरू हुनसक्छ। र त्यसले गर्दाखेरि त फरक दृष्टिकोण, सोच, प्लान र चाहिँ अथवा स्वार्थ भएका मान्छेहरू चाहिँ त्यहाँ जाँदाखेरि उसले आफ्नो स्वार्थ बमोजिम चाहिँ त्यहाँ पालिकाको चाहिँ साधन स्रोतलाई परिचालन गर्न खोज्यो भने त तपाईँको हाम्रो चाहिँ विकासको चाहिँ एउटा स्थायी निरन्तरता चाहिँ कन्टिन्युटी हुन सक्दैन। र हाम्रो देशको र समाजको चाहिँ विकासमा अलिकति अवरोध भनेको यो पनि हो कि एउटा गभर्मेन्टले को पालामा गरेका राम्रा कामहरू पनि अर्को गभर्मेन्ट, अर्को पार्टीको गभर्मेन्ट आयो भने त्यसलाई चाहिँ डिस्कन्टिन्यू गर्ने, त्यसलाई चाहिँ बाइपास गर्ने र आफ्ना खालका नयाँ चाहिँ योजनाहरू ल्याउने। जस्तै
अहिले नै हामीले हेरौँ न यो प्रतिस्थापन चाहिँ विधेयक मार्फत चाहिँ जुन बजेट आयो कतिपय तपाईँको हाम्रा चाहिँ आधारभूत स्वास्थ्य चाहिँ केन्द्रहरू हस्पिटलहरू बाटाहरू जो शिलान्यास भएका थिए र कार्यान्वयनको पक्षमा भएका थिए त्यो बजेट चाहिँ कटअप गरेर अन्तैतिर डाइभर्ट गरियो भन्ने चाहिँ गरिएको छ भन्दाखेरि यो खालको चाहिँ ढङ्गले हाम्रो विकास राम्रो चाहिँ ढङ्गले यसको लागि भनेपछि तपाईँहरू जनप्रतिनिधिका रूपमा शिलान्यास मात्रै भएर दङ्ग परेर बस्ने काम केही नभए पनि खुसी हुने अवस्थामा हुनुहुन्छ नै अब नत्र बालुवाटारबाट शिलान्यास गरेर त्यसले भोलि मूर्त रूप पाउँछ भन्नेमा तपाईँहरू जस्ता जनप्रतिनिधिहरू स्पष्ट हुनुहुन्थ्यो ढुक्क हुनुहुन्थ्यो होइन होइन हाम्रो शिलान्यास बालुवाटारबाट भयो 200-300 चाहिँ बाटा एकैचोटि भए चाहिँ हस्पिटल एकैचोटि भए शिलान्यास भनेको तपाईँको स्टार्टिङ हो अब हो त्यहाँ पपुलारिटी पनि होला होइन चाहिँ किनभने चुनावका कुराहरू छन् होइन अब चाहिँ अलिकति पपुलारिटी पनि गेन गर्ने कुराहरू होला त्यो किनभने पार्टी बेसमा अलिकति अघि हामी चुनावको प्रक्रियाको बारेमा सिस्टमको बारेमा हामी कुरा गर्दै थियौँ त्यो भेनै बाटो छ त वास्तवमा चुनाव प्रणालीमा केही त्रुटि भएको कारणले चाहिँ मान्छेले पपुलारिटी गेन गर्नको लागि चाहिँ देखावटी र केही नाराहरू चाहिँ लोकप्रिय नाराहरू दिएर चाहिँ आफू इस्टाब्लिस हुने खालको चाहिँ कुराहरू त्यो गर्छ यो ह्युमन नेचर हो तर के छ भनेदेखि हामी ढुक्क भएर खुसी भएको होइन तर तपाईँको स्वास्थ्य सडक शिक्षा जस्ता कुराहरूको चाहिँ बजेट हामीले काट्ने होइन हाम्रो देशमा अहिले चाहिँ हाम्रो देशको अहिलेको कन्डिसनमा किन पूर्वाधार विकासमा हामी छौँ हामी चाहिँ एउटा विकासशील देशमा चाहिँ अगाडि बढ्न खोज्दैछौँ हामी चाहिँ अल्पविकसित देश हौँ भने हामीले पूर्वाधार विकास नगरिकन चाहिँ यो समृद्धिको र चाहिँ एउटा चाहिँ एउटा के अरे सक्षम चाहिँ राष्ट्रको स्वाभिमान चाहिँ आत्मनिर्भर देशको परिकल्पना गर्न सक्छ यही कुरा गरिरहँदा हाम्रा स्थानीय निकायहरूले विशेष गरी केन्द्र सङ्घ र प्रदेशबाट पाउने अनुदानमा विशेष ध्यान दिएको आफ्ना स्थानीय तहभित्र विशेष गरी स्रोतहरूको पहिचान तिनको परिचालन र रोजगारी सिर्जना लगायतको पछिल्लो समय कोभिडको जो सङ्कट आयो त्यसपछि ठुलो मात्रामा रोजगारी सिर्जनामा धक्का लागेको छ रोजगारी गुमाएका ठुलो सङ्ख्या छन् विदेशबाट फर्किएर आएको ठुलो युवा पङ्क्ति बेरोजगार रूपमा प्रत्येक स्थानीय तहभित्र छ तिनको व्यवस्थापनतर्फ र विशेष गरी स्रोतहरूको पहिचान गर्नेतर्फ चाहिँ हाम्रा स्थानीय निकायहरूले आजसम्म यहाँको मात्रै होइन कि कुनै पनि स्थानीय निकायहरूले खासै सोचेको जस्तो देखिँदैन वास्तवमा यो अनुदानप्रति र केन्द्रबाट पाउने चिजप्रति मात्रै आकर्षण आफूले बनाउने चिजप्रति चाहिँ गैर जिम्मेवारीपन जस्तो यो अवस्था चाहिँ हाम्रो आम स्थानीय निकायहरूमा छ यसको समाधान हामीले अब कसरी खोज्ने हो यो समाधान मैले अघि भने नि यो समाधानको मेन जरो भनेको हाम्रो चाहिँ पर्मानेन्ट गभर्मेन्टले यसको चाहिँ प्लानिङ गर्नुपर्छ चाहिँ खाका बनाउनुपर्छ र यो चाहिँ हामी जनप्रतिनिधि चाहिँ जो गभर्मेन्टमा हामी पोलिसी मेकिङमा जान्छौँ त्यहाँ यो खालको प्लानिङ लानुपर्छ किनभने आर्थिक विकासको स्थानीय स्रोत परिचालनको र चाहिँ आर्थिक चाहिँ राजस्व वृद्धिको काम भनेको त विज्ञले नै गर्ने हो नि त जस्तै म त सर्वज्ञ होइन म सारा कुरा त म त बुझ्दिनँ अथवा एउटा कुनै पनि व्यक्तिले सबै अर्थ राजनीति सोसाइटी चाहिँ समाज सारा कुरा त बुझ्दैन नि त मैले चाहिँ एउटा सामाजिक क्षेत्र बुझ्छु भने तपाईँले आर्थिक क्षेत्र बुझ्नुहुन्छ उहाँले चाहिँ पोलिटिकल के अरे अन्य चाहिँ विकासका क्षेत्रहरू बुझ्नुहुन्छ हाम्रो विशेषतामा अघि यो हाम्रो चाहिँ कल्चर गलत भएको छ जस्तै नेपाल चाहिँ गरिब देश हो साधन स्रोतको हिसाबले नेपाल गरिब देश होइन सिङ्गो तपाईँ भन्नुहुन्छ स्थानीय तहलाई बिचारा भन्छु म आज हामी तपाईँको राणा शासन पञ्चायती शासन बहुदलीय शासन गणतन्त्रमा अहिले हामी आयौँ यो 200-250 वर्षको चाहिँ इतिहास हामी हेर्दाखेरि यो देशलाई आत्मनिर्भर बनाउनको लागि यहाँको स्रोत परिचालन गर्नको लागि यहाँको चाहिँ आर्थिक चाहिँ स्रोतहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि अहिलेसम्म लागेको म देख्दिनँ हामीले अहिले स्थानीय तह 753 अथवा चाहिँ एउटालाई चाहिँ हामीले दोष दिन मिल्दैन किनभने यो हाम्रो केन्द्रीकृत शासन प्रणालीबाट हामी आयौँ नि त्यसैले हाम्रो चाहिँ जहिले पनि केन्द्रतिर चाहिँ आकर्षण हुने चाहिँ परम्परा बसाइएको छ हाम्रो संस्कार बसाइएको छ आफूले चाहिँ मेहनत गरेर चाहिँ आत्मनिर्भर हुने होइन हाम्रो देश भन्नु न हाम्रो यत्रो साधन सम्पन्न चाहिँ देश विदेशीबाट चाहिँ सहयोग मागेर अनि विकास गर्ने हो हामीले यो यसको प्रतिस्थापन खोइ भयो शर्माजी जसरी भर्खर यहाँले विभिन्न तह र विभिन्न निकायहरू बीचको समन्वयको अभावमा काम गर्न जुन कठिनाइ भएको कुरा हामी बीच भर्खरै राख्नु भयो नि विशेष गरी
स्थानीय निकायहरू बिचमै पनि एउटा स्थानीय निकाय र अर्को स्थानीय निकाय बिचका समन्वय, एकले अर्काबाट सिक्ने र अनुभव लिने विषयहरू, यो प्र्याक्टिस हामी कहाँ कुन तहमा पुगेको छ अथवा त्यस्तो प्र्याक्टिसहरू कतिको अभ्यासमा छन् एउटा विषय, अथवा विदेशका अन्य नगरपालिका वा त्यहाँका सहरहरूसँगको समन्वय र सम्बन्ध स्थापित गर्ने विषय होस्, अथवा स्थानीय निकाय, प्रदेश र केन्द्रबीच जो कतिपय अधिकारका सवालमा तछाड भनेको जस्तो अथवा एउटाले अर्को क्षेत्रमा गरेका हस्तक्षेपहरू का विषयमा बारम्बार विषयवस्तुहरू बाहिर आउँछन्। यी सबै विषयवस्तुहरूबाट हामीले जो 4 वर्षमा जो अभ्यास गऱ्यौँ त्यसबाट सिकेर अब हामीले तय गर्नुपर्ने बाटो चाहिँ के हो भन्ने यहाँलाई लाग्छ? वास्तवमा यो समन्वय जो भन्छ नि, कर्मचारी जनप्रतिनिधि बिचको समन्वय, पालिका बिचको समन्वय, अनि सङ्घीय प्रदेश र स्थानीय सरकार बिचको समन्वय र यिनी र हाम्रो चाहिँ तपाईँको यो जनतासँगको चाहिँ अलिकति घनीभूत चाहिँ नि सम्बन्ध, समन्वय र अन्तर्क्रिया, यी कुराहरूमा कमी छ। यो कुरा चाहिँ पुरा भयो भने हामीले चाहिँ कम्तीमा के छ भनेदेखि एक ठाउँमा बस्यो भने समस्या पहिचान हुन्छ, समस्या पहिचान भने त्यसलाई हल गर्ने चाहिँ बाटोमा हामी जान सक्छौँ, साझा चाहिँ एउटा निष्कर्षमा पुग्न सक्छौँ। कोअर्डिनेसनको चाहिँ पाटो एकदमै कमजोर छ, यसलाई चाहिँ मजबुत बनाउनुपर्छ। र अहिलेको तपाईँको चाहिँ यो जुन हाम्रो अवधि गुज्रेको छ, हामीले वास्तवमा यदि हामीले राम्रो मनसाय राखेर काम गरेका छौँ भनेदेखि हाम्रो पूर्वाधार, नगर विकासको पूर्वाधार हामीले निर्माण गरेका छौँ र अब आगामी दिनमा तपाईँको त्यो नगरको, त्यो हाम्रो पालिकाको विकास गर्न चाहिँ नि हामीले चाहिँ बाटो मार्ग प्रशस्त गरेका छौँ। अब त्यो बाटोमा हामी सबै आगामी दिनको पनि चाहिँ जनप्रतिनिधि र चाहिँ कर्मचारीले त्यो कुरालाई निरन्तरता दिँदै कमीहरूलाई चाहिँ नि पहिचान गरेर ती कमीहरूलाई चाहिँ हटाउने कुरामा चाहिँ एउटा त्यो दिशामा हामी अगाडि बढ्यौँ भनेदेखि जनताले अपेक्षा गरेको चाहिँ स्थानीय सरकारको चाहिँ जुन आशा र अपेक्षा छ त्यो पुरा गर्न सकिन्छ। र अहिलेको साधन स्रोतको परिचालनबाट यो बेरोजगारी समस्यालाई मिनिमाइज गर्नको लागि कृषिमा चाहिँ हाम्रो केन्द्रीय सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट पनि कृषिमा चाहिँ जोड दिएको देखिँदैन साथीहरू। म यो आग्रह गर्न चाहन्छु, जबकि 70% चाहिँ कृषिमा आधारित चाहिँ हाम्रो अर्थतन्त्र हो, हामी चाहिँ किसानहरूको चाहिँ देश हो यो भने तपाईँको त्यो कृषिमा हाम्रो ध्यान दिएको देखिँदैन। कृषि चाहिँ एउटा कुरा विडम्बना छ, यो तपाईँलाई हाम्रो मेन पावर मरुभूमिमा गएर चाहिँ अरबमा गएर त्यहाँ कृषि चाहिँ उपज गर्दैछ, खेती गर्दैछ, त्यहाँ न पानी छ, न माटो छ, न चाहिँ जनशक्ति छ, त्यहाँ चाहिँ तरकारी उत्पादन गर्दैछ। हामीसँग मेन पावर छ, माटो छ, पानी छ, सारा कुरा हामीसँग छ, तर हामी यहाँ कृषि गर्न चाहँदैनौँ, सक्दैनौँ। एउटा किसानले कृषि गर्दाखेरि उसको चाहिँ जीविकोपार्जन हुन सक्दैन, त्यसकारण ऊ चाहिँ कृषिप्रति चाहिँ वितृष्णा छ। जबसम्म कृषिमा हामी आकर्षण चाहिँ बढाउन सक्दैनौँ, कृषिले नै रोजगारी सिर्जना गराउन सक्दैनौँ, हाम्रो आर्थिक समृद्धि सम्भव छैन, रोजगारी सम्भव छैन। शर्माजी, हामी अपेक्षा गरौँ भर्खरै कुराकानीको सन्दर्भमा यहाँले राख्नु भएको जस्तै हाम्रा प्रत्येक स्थानीय निकायहरूले त्यहाँका आफ्ना स्रोत साधन र त्यहाँका जनताको जनजीविकालाई उठाउने सन्दर्भमा आगामी दिनमा विशेष ढङ्गले, महत्त्वपूर्ण ढङ्गले सोच विचार गरेर अगाडि बढ्न सकुन् र नयाँ संविधानले परिकल्पना गरेअनुसार हाम्रा तिनै तहका सरकारहरूबीच अधिकार र कर्तव्य दुवै जवाफदेहिताको विषयवस्तुमा स्पष्ट भएर आगामी दिनमा हामीले व्यवहारमा त्यो प्र्याक्टिस गर्न सकौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्ते। धन्यवाद यहाँलाई पनि मेरो विचार राख्ने चाहिँ अवसर प्रदान गर्नुभएकोमा। यहाँहरूको पनि अग्रगतिको शुभकामनाका साथ अब यो दशमी र तिहारको पनि सबैलाई हार्दिक शुभकामना चाहिँ हाम्रो नगरवासी लगायत देशवासी सबै चाहिँ मिडियाकर्मी साथीहरूलाई पनि शुभकामना दिँदै आजलाई चाहिँ बिदा हुन्छु। धन्यवाद। हस्, नमस्ते।